नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रदेश प्रमुख परिवर्तन भएसँगै लुम्बिनी प्रदेशमा पोखरेल नेतृत्व सरकार धरापमा दर्ता गरेको अविश्वासको प्रस्ताव टेबुल गर्न विशेष अधिवेशन आह्वान गर्ने विपक्षीको तयारी। सुनसरीको इटहरीमा खोप वितरण केन्द्रमा व्यवस्थित नहुँदा अस्तव्यस्त, तालिका अनुसार भेला नभएका कारण समस्या भएको उपमहानगरको भनाई। सप्तरीको राजविराजमा बस पार्क निर्माणको काम वर्षौंदेखि अलपत्र, व्यवस्थित बस पार्क नहुँदा सडकमै सवारी साधन पार्किङ गर्न बाध्य। र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार, उपकरण जडानको काम अन्तिम अवस्थामा। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख परिवर्तन भएसँगै पोखरेल नेतृत्व सरकार धरापमा परेको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख परिवर्तन भएसँगै शंकर पोखरेल नेतृत्व सरकार धरापमा परेको छ। देउबा सरकारले लुम्बिनी प्रदेशमा धर्मनाथ यादवलाई हटाएर अमिक सिर्जनलाई प्रदेश प्रमुखमा नियुक्त गरेसँगै पोखरेल सरकार समेत परिवर्तन हुने संकेत देखिएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशका प्रदेश प्रमुखसँग असन्तुष्ट रहेका प्रतिपक्षी दलहरू केन्द्रमा देउवा नेतृत्वको सरकार आएसँगै प्रदेशमा पनि सरकार परिवर्तन हुने संकेत देखिएको छ। जसपाबाट सहभागी 3 मन्त्रीलाई देखाउँदै बहुमतमा रहेको दावी गरिरहेका सत्तापक्ष जसपाको आधिकारिकतासँगै प्रदेश सरकार डगमगाएको छ। अल्पमतमा रहेको लुम्बिनीका सत्तापक्षले आफूहरू कानूनी रूपमा बहुमतमा र व्यावहारिक रूपमा बराबर रहेको बताउँदै आएका थिए। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले नयाँ प्रदेश प्रमुख आएसँगै प्रदेशमा आफूहरूको गठबन्धनमा सरकार निर्माण हुने दावी गरेका छन्। उनले नयाँ प्रदेश प्रमुखको सहयोगमा नेकपा माओवादीका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाएर नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्ने बताए। नेता केसीले केही समय पहिला नै संसदमा दर्ता गरेको अविश्वासको प्रस्ताव टेबुल गर्नको लागि विशेष अधिवेशन आह्वान गर्ने र नयाँ सरकार निर्माण गर्ने बताए। अब हाम्रो प्रदेशको संवैधानिक मान्यता अनुसार प्रदेश प्रमुखको विशेष भूमिका, विशेष त प्रदेशलाई गार्जियनसिप दिने, प्रदेशलाई संवैधानिक रूपले अभिभावकत्व गर्ने हाम्रो आदरणीय अग्रज हुनुहुन्थ्यो, उहाँ चाहिँ माननीय धर्मनाथ यादवज्यू। उहाँबाट अलिकति संवैधानिक त्रुटिहरू भए, उहाँबाट अलिकति अल्पमतको शक्तिलाई राजनीतिक नियुक्ति दिएर, मतलब एक खालको चाहिँ अब संवैधानिक नियुक्ति दिएर अब अगाडि जानुभयो, बहुमतको टिमलाई बाहिर राख्नुभयो। यसले गर्दा संवैधानिक सङ्कटको प्रश्न खडा भयो। संसदबाट भागिरहेका मुख्यमन्त्री पोखरेलले पनि आफू कमजोर भएको हुन थालेपछि विश्वासको मत लिने तयारी गरेका छन्। पोखरेल नेतृत्व सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले केही दिनभित्रै विश्वासको मत लिने बताए। उनले केन्द्रको हरेक गतिविधिको प्रभाव प्रदेशमा मात्रै नपर्ने भएकाले सरकारलाई कुनै प्रभाव नपर्ने दावी गरे। अब यो संघीयता भनेकै के हो भन्दाखेरि 3 तहको सरकार आफ्नो तरिकाले रन गर्ने कुरा हो। यद्यपि अब यसको सहकारिता समन्वय अब कानुनको हिसाबले अरू हिसाबले त छँदैछ, तर सरकार अब कहाँ टिक्ने, कहाँ नटिक्ने, कहाँ दीर्घकालीन जाने, कहाँ अल्पकालीन जाने, कहाँ अब के हुने भन्ने कुराको त्यो आफ्नो प्रदेशको संरचना अन्तर्गत अथवा भनौँ न संसदको संख्या गणित हिसाबले नै सरकार रहने नरहने कुरा हुन्छ। लुम्बिनी प्रदेशमा सभामुख बाहेक सत्तापक्ष र विपक्षी गठबन्धन पक्ष बराबर 41 जना सांसदहरू रहेका छन्। तर पोखरेल सरकारलाई समर्थन दिएको जसपाका 3 सांसद कारबाहीमा परेपछि सरकार अल्पमतमा परेको छ। मुख्यमन्त्री पोखरेलले बहुमत गुमे राजीनामा दिन्छु संसदमा भनेकोले पनि विपक्षीहरू कडा रूपमा बैठकमा प्रस्तुत हुने तयारी गरेका छन्। अन्तिम समयमा गेम चेन्ज हुने लुम्बिनीमा नयाँ प्रदेश सरकार निर्माण प्रक्रिया कसरी अगाडि बढ्ने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
अबको क्रममा प्रदेश 1 को सुनसरीको इटहरीमा खोप केन्द्रमा अस्तव्यस्त भएको सम्बन्धी समाचारतर्फ लागौं। सुनसरीको इटहरीमा भेरोसेलको पहिलो डोज खोप वितरण केन्द्रमा व्यवस्थित नहुँदा स्थानीयले शास्ति बेहोरेका छन्। खोप वितरणलाई व्यवस्थित गर्न नसक्दा खोप लगाएर सुरक्षित हुने भन्दा कोरोना सर्ने डर बढेको छ। इटहरी उपमहानगरपालिकाले विभिन्न उमेर समूहका नागरिकका लागि वितरण गरिरहेको खोप कार्यक्रममा खोप लगाएर सुरक्षित हुने भन्दा कोरोना सर्ने डर बढेको छ। उपमहानगरले साउन 11 गतेबाट 55 वर्ष वा सोभन्दा बढी उमेर समूहका ज्येष्ठ नागरिक, विद्यालयका शिक्षक, कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालकलाई कोरोना विरुद्धको खोप लगाउने जनाएको थियो। तर खोप लगाउन आउने अधिकांशले खोप वितरण गर्ने प्रणाली अव्यवस्थित हुँदा संक्रमण सर्ने जोखिम बढेको गुनासो गरेका छन्। जस्तो देखियो क्या हामीले त सरसरी हेर्दाखेरि यो त एउटा योजना नै नभएको काम गरिरहेछ। किनभने अब दुई चार टिम भएर टोलमा एउटा टोलमा यसरी सिङ्गल खटाइदिनु हो भने त भिड हुँदैन नि। कमसेकम घर हामीले जस्तो जनगणना गर्दा मान्छे घर गर्छ होइन। तपाईँको यो खोप भन्दा पनि दुईवटा मान्छे चाहिँ घरै पछि घर गरेर त्यसरी हानिदिने हो भने यो जोखिम हुनबाट बच्न सकिन्छ। हामी त यो कोरोनाबाट बच्न त होइन, कोरोना लगाएर मान्छे सकिने खालको चाहिँ वातावरण हुने भयो यो खोपले गर्दाखेरि। तपाईको नाम? मेरो नाम योगेन्द्र दाहाल। एकदम असहज भइरहेछ। अब यो सहजको लागि आएका सुयानो खोपान्न भनेर झन् गाह्रो भएर यहाँ घुँडा दुखेर उभिँदा नसकेर बसिरहेछ। के हो बुझ्नै सकिएन। यता इटहरी उपमहानगरपालिकाले भने विभिन्न ठाउँमा खोप वितरणको लागि केन्द्र र मिति तोकेको भए पनि 20वटै वडाका नागरिक एकै ठाउँमा जम्मा भएकोले भिडभाड भएको जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा सप्तरीको राजविराजमा बस पार्क नहुँदा सडकमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता भएको सम्बन्धी समाचारतर्फ लागौं। सप्तरीको सदरमुकाम राजविराजमा व्यवस्थित बस पार्क नहुँदा सडकमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता रहेको थियो। राजविराज नगर स्थापना भएदेखि सडकबाट नै बस पार्क सञ्चालन हुँदै आएको छ। 2003 सालमा नगर बसाइएको राजविराजले 2016 सालमा नगरपालिकाको मान्यता पाएको थियो। तर दशकौं बितिसक्दा पनि नगरपालिकाले व्यवस्थित बस पार्क निर्माण नगरेका कारण सडकबाट सवारी साधनहरू सञ्चालन हुँदै आएका छन्, जसका कारण दुर्घटना तथा प्रदूषणको जोखिम बढेको स्थानीयको गुनासो छ। 36 सालदेखि नै सुरु भइरहेछ। त्यो समयमा त्यो प्रधानमन्त्री मर्चमान सिंहले उद्घाटन गर्नुभएको थियो। यो 2036 सालदेखि यो 2078 साल हो। अब कति साल फेरि लाग्छ, त्यसमा जनताको अविश्वासको कुरो भइरहेछ। किनभने यो बस पार्क चाहिँ सुचारू गर्ने 3 सालको अवधि थियो। यो अवधिभित्रमा अब ठेकेदारको कमीले गर्दा या शहरी विकासको लापरवाहीले गर्दा या राज्य पक्षको ढुकुटीले गर्दा यसमा अल्पत्र पडिरहेछ। यो बस पार्क अहिलेसम्म सुचारू हुन्न, हामीहरूलाई विश्वासै छैन। यो बस पार्कमा योभन्दा पहिलेको घटना त धेरै भएको हो। विभिन्न किसिमको कार्यक्रमहरू भयो, विभिन्न किसिमको कार्यक्रम सञ्चालन भयो। त्यहाँ 50वटा बस लागिरहेको थियो। त्यो अवस्थामा पनि यहाँ बस चलिरहेको। बादमा यो के भयो भने यो कार्यक्रमहरू नयाँ किसिमको यो कार्यक्रम ल्यायो। त्यो ल्याएपछि अब ठेकेदारी टेन्डर सिस्टम भयो। टेन्डर सिस्टम भएपछि कामहरू सुरु भयो। तर खास गरेर यो कछुवा तालले यसको कार्यक्रम भइरहेको छ। यसमा सिन्सियरली र एक्टिभली काम भएकै छैन। सडकलाई बस पार्कको रूपमा प्रयोग गर्नु रहर नरही बाध्यता भएको सवारी धनी तथा चालकहरूको भनाइ छ। राजविराज नगरपालिकाले राजदेवी मन्दिर नजिकै 4 कट्ठा जग्गामा बस पार्क निर्माणका लागि पहल सुरु गरेको थियो। तर निर्माण कम्पनीको ढिला सुस्तीका कारण बस पार्क निर्माणको काम अलपत्र परेको छ। 16 सालमा चाहिँ मान्यता प्राप्त भएको यो नगरपालिकामा जहिले पनि चाहिँ सडकबाटै बस स्ट्यान्ड तयार भएर चाहिँ यात्रुले आवत जावत गर्ने, जसबाट पोल्युसन बढ्नुको साथै दुर्घटनाका जोखिमहरू पनि बढ्ने क्रमलाई ध्यान आकर्षण भई केपी ओली सरकारले सघन शहरी कार्यक्रम अन्तर्गत 5 वर्षसम्म चाहिँ यो नगरपालिकालाई 50-50 करोड रुपियाँ प्रत्येक वर्ष दिने कार्ययोजना अनुरूप यो 16 करोडमा निर्माण हुन लागेको 4 कट्ठा जग्गामा
राजदेवी मन्दिर छेउमै यो बस पार्कले चाहिँ आफ्नो समयावधि ठेक्काको समयावधि समाप्त भइसकेको 7 महिना बितिसक्दा पनि 50% भन्दा बढी काम गर्न सकेको छैन। उता राजविराज नगरपालिकाका प्रमुख शम्भु प्रसाद यादवले विभिन्न कारणले समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको ठेकेदार कम्पनीलाई पटक पटक सचेत गराइएको र अब पनि ढिलाइ गरे ठेक्का रद्द गर्ने बताएका छन्। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित शिवराज अस्पतालमा जनशक्तिको अभाव भएको सम्बन्धी समाचारतर्फ लागौं। सीमित बजेट र जनशक्तिको अभावमा कपिलवस्तुको बहादुरगञ्ज स्थित शिवराज अस्पतालको उपचार सेवामा प्रभाव परेको छ। बजेटको अभाव भएपछि अस्पताल सञ्चालनमा समेत कठिनाई भएको छ, जसका कारण स्थानीयले प्रभावकारी उपचार पाउन सकेका छैनन्। विक्रम सम्वत 1998 मा स्थापना भएको जिल्लाकै सबैभन्दा पुरानो अस्पतालमा अहिले कर्मचारीको अभाव देखिएको छ। बजेटको अभावमा अस्पतालको भौतिक संरचना समेत जीर्ण भएको छ। प्रदेश तथा संघीय सरकारले समेत अस्पतालको विकासमा ध्यान नदिँदा बिरामीले अस्पतालबाट सेवा लिन वञ्चित भएका छन्। स्थानीय तहमा गाभिएको शिवराज अस्पतालमा बजेट अभावका कारण सेवामा प्रभाव परेको छ। हरेक वर्ष नगरपालिकाले अस्पताल सञ्चालनका लागि बजेट विनियोजन गर्दै आएको छ, तर पनि अस्पतालका लागि आवश्यक उपकरण खरिदका लागि रकम अपुग हुने गरेको छ। अस्पताल सञ्चालनका लागि संघीय र प्रदेश सरकारले सहयोग गर्नुपर्ने नगरपालिकाले जनाएको छ। अब यो नगरपालिकामा के छ, नगरपालिकाको बजेट धेरै न यो अस्पतालको लागि न हुनको कारणले अलिकति यो हस्पिटल राम्रोसित सञ्चालन भइरहेको छैन। म तपाईहरूको माध्यमबाट केन्द्र सरकारलाई, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, यो थर्ड वेभ आइरहेछ हाम्रो नेपालमा, जुन हाम्रो डाक्टरले, साइन्टिस्टले, पत्रकारबाट माध्यमबाट थाहा भइरहेछन् कि यो थर्ड वेभ आइरहेछ। त्यसको कुनै तयारी छैन प्रदेश सरकारबाट यो हस्पिटलको लागि, अनि केन्द्र सरकारबाट कुनै तयारी छैन थर्ड वेभको लागि। कसरी नियन्त्रण गर्ने, के गर्ने कुनै प्लानिङ छैन। 15 शय्याको अस्पतालमा स्थायी दरबन्दी 28 जना भए पनि अहिले 1 जना MBBS डाक्टर सहित 8 जना मात्रै स्वास्थ्यकर्मी रहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालको प्रशासन शाखामा समेत कर्मचारी नहुँदा सेवामा प्रभाव परेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। कोरोनाको जोखिममा समेत अस्पतालमा 1 जना MBBS चिकित्सकले मात्रै बिरामी चेक जाँच गर्दै आएका छन्। अब यो तेस्रो लहर आयो भने अब आइसोलेसन पनि हेर्नुपर्ने हुन्छ, यता सामान्य बिरामी पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर एक्लै भएको हुनाले पोस्टमार्टम पनि छँदैछ, पोस्टमार्टम पनि आएको हुन्छ। OCMCको रेप केसहरू, फिजिकल भाइलेन्सहरू आएको हुन्छ होइन, अरू प्रशासनिक कामहरू पनि हुन्छ होइन। त्यही भएर एक्लै थ्याक्न अलिकति गाह्रो हुनसक्छ। यसको लागि हाम्रो मेयर साहब मार्फत अब कसरी हुन्छ अलिकति अझै 1-2 जना मेन पावर आए डाक्टरको हातमा राम्रो हुन्थ्यो। अस्पतालमा भएका उपकरण मर्मत नहुँदा स्थानीयले एक्सरे लगायत अन्य सुविधाको लागि बाहिर जानुपर्ने बाध्यता रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको तयारीमा भएको सम्बन्धी समाचारतर्फ लागौं। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रूपन्देहीको भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको छ। विमानस्थल आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणका कामहरू सम्पन्न भएका छन्। उपकरण जडानको काम पनि अन्तिम अवस्थामा रहेको आयोजनाले जनाएको छ। एक रिपोर्ट। रूपन्देहीको भैरवमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको आयोजनाले जनाएको छ। विमानस्थल निर्माण आयोजना ICV2 का प्रमुख प्रवीण नेउपानेले यसका लागि जहाज नै ल्याएर उडान अवतरण गर्दै परीक्षण गर्नुपर्ने बताए। विमानस्थलको टावर, धावन मार्ग लगायतका
क्षेत्रमा आवश्यक सबै विद्युतीय उपकरणहरू जडान गर्ने काम सकिएको नेउपानेले बताएका छन्। विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्ने धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्ने आयोजनाले जनाएको छ। प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार समग्रमा आइसिपी 1 का कार्यहरू अन्तर्गत टर्मिनल भवनमा एयर कन्डिसनिङ सम्बन्धी काम र उपकरण जडानपछि गर्नुपर्ने फल्स सिलिङ, टर्मिनल भवनभित्रको फर्निसिङका कामहरू बाँकी रहेको बताए। त्यस्तै आइसिपी 2 अन्तर्गत परीक्षण उडान क्यालिब्रेसन फ्लाइट बाँकी रहेको उनले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणका कामहरू सम्पन्न गरेर हामीले उपकरण जडानका कामहरू अन्तिम अवस्थामा पुर्याएको अवस्था पक्कै हो। यद्यपि 2वटा ठेक्का सम्झौता अन्तर्गतका केही महत्त्वपूर्ण कामहरू बाँकी पनि छन् हैन। जस्तै समग्रमा हेर्दाखेरि आइसिबी 1 तर्फको कामहरू हेर्ने हो भने हामीले टर्मिनल बिल्डिङमा एयर कन्डिसनिङ सम्बन्धी काम र उपकरण जडानपछि गर्नुपर्ने फल सिलिङको कामहरू, त्यसपछि तपाईको जुन भनौँ न टर्मिनल बिल्डिङभित्रको फर्निचर फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू हुन्। सम्झौता अनुसार थाइल्यान्डको एरो थाई कम्पनीबाट परीक्षणका लागि विशेष किसिमको जहाज आउनुपर्ने हो। तर कोरोना संक्रमणका कारण थाई सरकारले प्राविधिक जनशक्ति विदेश आवत जावतका लागि बन्देज लगाएका कारण परीक्षण उडानको मिति तय हुन नसकेको उनको भनाइ छ। हालसम्म विमानस्थलको भौतिक प्रगति 97.3% बढिरहेको आयोजनाले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अन्तमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी स्थित पृथ्वीचन्द्र अस्पतालको भवन निर्माण प्रक्रिया अगाडि बढेको सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन अस्पतालहरूको पूर्वाधार निर्माणमा जोड दिएको छ। सरकारको योजना अनुसार पश्चिम नवलपरासी स्थित पृथ्वीचन्द्र अस्पतालको परिसरमा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले 50 शय्याको भवन शिलान्यास गरेका छन्। शिलान्यास कार्यक्रममा मन्त्री चौधरीले प्रदेश सरकारको प्राथमिकता अनुरूप उपचारका लागि भवन बनाउने नीति अवलम्बन गरेको बताए। सरकार बन्यो, प्रदेश सरकार बनिसके पछाडि हामीले पहिलो प्राथमिकतामा राखेर अब जुन सदरमुकाममा खास गरेर जिल्लाको सदरमुकाममा व्यवस्थित भवन संरचनाहरू जहाँ छैन अस्पतालको, त्यसलाई अब क्रमिक रूपमा चाहिँ बनाउँदै जाने भन्ने हामीले नीति लियौँ र सोही नीति अनुसार चाहिँ अब आज हामी अब यो अस्पतालमा पर्याप्त भवनको अभावमा सेवा प्रवाहमा कठिनाई हुँदै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश प्रमुख परिवर्तन भएसँगै लुम्बिनी प्रदेशमा पोखरेल नेतृत्व सरकार धरापमा दर्ता गरेको अविश्वासको प्रस्ताव टेबल गर्न विशेष अधिवेशन आह्वान गर्ने विपक्षीको तयारी। सुनसरीको इटहरीमा खोप वितरण केन्द्रमा व्यवस्थित नहुँदा अस्तव्यस्त, तालिका अनुसार भेला नभएका कारण समस्या भएको उपमहानगरको भनाई। सप्तरीको राजविराजमा बस पार्क निर्माणको काम वर्षौंदेखि अलपत्र, व्यवस्थित बस पार्क नहुँदा सडकमै सवारी साधन पार्किङ गर्न बाध्य। र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार, उपकरण जडानको काम अन्तिम अवस्थामा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। अव्यवस्थित